सोचाई सबैको एकै हुन्छ भन्ने होइन र सबैको सोचाई मेरो जस्तै हुन्छ पनि म भन्दिन, किनकि मान्छे आफ्नो आनी बानी र आचरणले फरक स्वभावका हुन्छन् कि जस्तो लाग्छ मलाई। तर मैले यसो भनिरहँदा कुनै दार्शनिक र विद्वानले जस्तो आदर्शका कुरा गरेको भने पक्कै होइन, मैले आफूलाई मनमा लागेको कुरा मात्र व्यक्त गरेको हुँ। केही दिनको बेनी र पोखराको बसाइपछि मेरो यात्रा काठमाडौँको थियो। धेरै दिन भइसकेको थियो घरबाट निस्किएको पनि। शरीरमा लगाएका एकजोर लुगा, अलिअलि पैसा अनि खाली झोला बाहेक केही पनि थिएन साथमा। ननुहाएको भएर होला लगाएका लुगा चपक्क शरीरमा टाँसिएका थिए अनि पसिनाको नमिठो गन्ध आएको थियो। तर मन भएपछि केही कुराले पनि नछेक्दो रहेछ। पसिना गनाएकै लुगा र शरीर लिएर निस्किए काठमाडौँको लागि। यसै त गनाएका लुगा, त्यसमाथि काठमाडौँको धुलोले गर्दा आफूले आफैलाई पनि अर्कै देख्न थालिसकेको थिएँ। बसाइ त धेरै दिनको थिएन, तर पनि दिन निकै लामो लागिरहेको थियो। नेपालका हरेक जिल्लाभरिका अनेक किसिमका मान्छे थिए त्यहाँ, अनि कसैलाई कसैको मतलब थिएन, किनकि सवाल पापी पेटको थियो, मतलब थियो त सिर्फ पैसाको थियो, अरू भने ओझेल परिसकेका थिए मान्छेका दिल दिमागबाटै। जसो तसो दुई दिन बिताउनु थियो मलाई काठमाडौँको सहरमा, त्यसैले लखर लखर बरालिँदै हिँड्नु बाहेक अर्को विकल्प थिएन मसँग। दुई दिन यसरी नै बिताइसकेको थिएँ। आजको दिन एका बिहानै कलङ्की चोकतिर घर फर्कनको लागि निस्किएको थिएँ। अचानक मनमा अनौठा खालका कुराहरू खेल्न थाले। त्यसो त आज मात्र होइन, जुन दिन म कतै न कतैको यात्रामा निस्किन्थेँ सधैँ यस्तै कुरा खेल्थे मनमा। आज सिटमा मान्छे कस्तो पर्ने होला? चाहना त हुन्थ्यो कि कुनै सुन्दर युवती आफ्नो सिटमा परोस् भन्ने, तर यो चाहना भने कहिल्यै पुरा भने भएको थिएन। बसको खलासीले कहाँ पुग्ने दाई भनेर सोद्धा पो म कल्पनाबाट बिउँछिएँ। पोखरा हो भाइ, मात्र के भनेको थिएँ उसले च्याप्प समातेर बसमा लगेर राखिदियो। बस खाली खाली नै थियो, त्यसैले आज त कुनै सुन्दर अनि राम्री नराम्री भए पनि पर्छ कि भन्ने मनमा आस पलाएर आएथ्यो र बसको सिटमा बस्दा नजर डुलाइरहेको थिएँ। तर सधैँ जसो आज पनि म बसेको बसको सिट खाली नै भयो। उनीहरूले मलाई देखेर चिन्थे होला कि मेरो मनमा के कुरा खेलिरहेका छन् भन्ने। आजको आस पनि निराशामा परिणत भइसकेको थियो, किनकि बसले आफ्नो गति लिइसकेको थियो। त्यसैले बसको झ्यालबाट बाहिर निहाल्दै बसको सिटमा ढल्किरहेको थिएँ म। अलि पर सर्नु न, कसैको आवाज आयो। मैले शिर उठाएर हेरेँ। कालो लामो कपाल भएकी अनि चस्मा टी सर्टमा सिउरिएकी अत्यन्त राम्री युवतीले मलाई भन्दै थिइन्। त्यसैले म अझै झ्यालको नजिक सरेँ। उनी सिटमा बसिन्, म गमक्क परेँ। सोचेको भन्दा पनि राम्री केटी आफ्नो सिटमा हुँदा कसको पो मन खुसी हुँदैन होला र? मलाई मात्र यस्तो हो कि अरूलाई पनि यस्तो हुँदो हो त्यो त मलाई थाहा भएन। तर यति भने भन्न सक्छु कि चाहना चाहे केटा होस् कि केटी होस् सबैको हुन्छ होला। मन सबैको उस्तै त हो नि, केटीलाई पनि केटा परोस् भन्ने त पक्कै हुन्छ होला। तर मसँग बसेकी केटी भने खुसी थिएनन्। उनको मुहारमा कुनै चमक थिएन खुसीको। उनले सोचे जस्तो राम्रो म नभएर होला सायद, तर म भने मनमा नै धेरै खुसी थिएँ, किनकि उनी मेरो कल्पनाको भन्दा पनि धेरै राम्री थिइन्। उनीसँग गफगाफ कहाँबाट सुरु गर्ने भन्ने कुरामा भने म दुधारमा थिएँ। फेसबुकको च्याटमा भने अनेक कुरा बोल्ने म, कुनै युवती नजिक हुँदा भने के बोल्ने भन्ने कुरा सोच्दा सोच्दै समय ढल्किसकेको हुन्थ्यो। त्यसैले आज त ढिलो नगरी अनि धेरै नसोची उनीसँग बोल्न खोज्दै थिएँ। उनीतिर फर्काउँदै बोले, कहाँ पुग्ने हो हजुर? मेरो कुराले त सुरुमा उनले मलाई अनौठो नजरले हेरिन् र केही अप्ठ्यारो मान्दै बोलिन्। किन र? मसँग किन भन्ने कुराको जवाफ थिएन, त्यसैले भनिदिएँ यत्तिकै। त्यसपछि भने उनले नजर अन्त्य घुमाइन्
अनि मलाई पनि उनीतिर हेरिरहन अप्ठ्यारो लाग्यो र बाहिरतिर हेर्न थालेँ। मैले बाहिर हेर्ने बित्तिकै उनले कोट्याउँदै सोधिन्, हजुर कहाँ पुग्ने हो र? म मुस्कुराउँदै बोलेँ, पोखरासम्म। त्यसपछि भने हामी मजाले गफिन थाल्यौँ। बाहिर केही देख्ने बित्तिकै उनी सबै शरीर मतिर ढल्काउँदै हेरेको जस्तै गर्थिन्। सकेसम्म म आफूलाई सभ्य देखाउने प्रयत्न गर्दै थिएँ। धेरै फरासिली अनि मजाकी रहेछन् उनी। अनेक कुरा गर्थिन् र पहिले आफू नै हाँस्थिन् अनि उनको लहलहीमा म पनि हाँस्थेँ। यस्तै क्रम चलिरहेको थियो। उनले आफ्नो टाउकोलाई मेरो काँधमा अड्याउँदै बोलिन्, तपाईँलाई अप्ठ्यारो त भएको छैन नि? मैले छैन भनिदिएँ। त्यसपछि भने उनी निर्धक्कले सुत्न थालिन्। झ्यालबाट छिरेको हावाको झोकाले उनको कपाललाई उडाएर मेरो मुखमा ल्याइपुर्याउँथ्यो कहिलेकाहीँ। मैले उनको कपाललाई आफ्नो मुखबाट मात्र हटाउन के लागेको थिएँ। त्यही बेला कसैले कोट्याउँदै बोलायो, दाई दाई। मैले आँखा खोलेँ, हतारिँदै सिटमा हेरेँ, त्यहाँ कोही पनि थिएन। टिकट देखाउनुहोस् त दाई, खलासी भाइ फेरि बोल्यो। मैले झोलाको खल्तीमा राखेको टिकट निकालेर उसलाई देखाएँ। ऊ टिकट हेरेपछि पछाडितिर गयो। मैले सोचिरहेँ, सपनामै भए पनि कोही त साथमा थियो मेरो, तर यो खलासीले गर्दा सपना नै अधुरो र अपुरो भयो। फेरि त्यही सपना देख्नको लागि निदाउने धेरै प्रयत्न गरेँ, तर अह सकिन। मनमा औडाहा भयो, खलासीलाई गाली गर्न मन लाग्यो, तर के भनेर गाली गर्नु? त्यसैले चुपचाप त्यही सपनालाई सम्झिँदै फेरि कल्पनाको संसारमा हराउन पुगेँ। केही वर्ष पहिले कुनै किताबमा पढेको थिएँ, चाहे त्यो पल सपना नै किन नहोस्, त्यसले पनि मान्छेलाई सन्तुष्टि दिन्छ भन्ने कुरा। आँखा खोल्दाको संसार मात्र संसार होइन, आँखा चिम्लदाको संसार पनि संसार नै हो भन्ने कुरा। पढेको धेरै वर्ष भए पनि जान्ने मौका भने आज मिलेको थियो मलाई। यस्तै सोच्दै थिएँ म, बस अचानक केही होटेलको अगाडि गएर रोकियो। त्यति धेरै ओहोर दोहोर नगरेको हुनाले कुन ठाउँ हो भन्ने कुरा ठम्याउन भने मलाई गाह्रै पर्थ्यो। त्यसैले होटेलमा राखेका बोर्डमा हेरेँ, म लेखु लेखिएको रहेछ। बसमा भएका सबै मान्छे ओर्लिए र म पनि उनीहरूसँगै ओर्लिएँ। सबै चिया पिउँदै थिए, म पनि चिया पिउन थालेँ। यति महँगो चिया त मैले आजसम्म पनि पिएको थिएन। कपको आधा भागसम्म मात्र थियो चिया र मूल्य थियो 25। सबै चुपचाप थिए, त्यसैले म पनि चुप बसेँ। ड्राइभरले हर्न बजाउँदै भन्यो, ल जाउँ अब। त्यसपछि हामी सबै बसमा उक्लियौँ, तर अचम्म, म बस्ने सिटमा कुनै युवती पहिल्यै बसिसकेकी थिइन्। केही पहिला देखेको सपनालाई सम्झिँदै मनमा नै मुस्कुराउँदै सिटमा गएर बसेँ। उनी केही पर सरिन्। झ्यालको सिट त मेरो थियो, तर पनि ठिकै थियो, उनलाई नै छोडिदिएँ। झ्यालको सिट मेरै हो भनौँ भने पनि कस्तो कन्जुस मान्छे रहेछ भन्ने सोच लिन् भन्ने डर, नभनौँ भने कसैले हेरिरहेका र मलाई नियालिरहेका रहेछन् भने स्त्री लम्पट रहेछ भन्लान् कि भन्ने डर। जताततै डरै डरका बावजुद म उनको छेउमा बसेँ। मेरो मुटुको चाल बढ्न थाल्यो, धड्कन जोड जोडले धड्किन थाल्यो। उनको शरीरमा कतै पनि नछोइयोस् भन्ने हेतुले म ओरै बसेँ, बीचमा खाली ठाउँ राखेर। उसो त खुट्टा भने आफै गएर उनका खुट्टासँग टक्राउन पुग्थे। म हत्तपत्त खुट्टालाई आफूतिर तान्थेँ। उनले मेरो यो क्रियाकलापलाई नियालिरहेकी रहेछिन्। त्यसैले उनी आफै बोलिन्, हजुरलाई बस्न असजिलो भएको हो? मैले उत्तिखेर भने, नाइ भएको छैन, मेरो बानी नै अलि धेरै चकचक गर्नेछ भनिदिएँ। असजिलो र अप्ठ्यारो लागेको भए भन्नु है, भन्दै उनी मोबाइल हेर्न थालिन्। म अन्तै फर्किएँ। बसको आफ्नै गति थियो अनि धड्किने धड्कनको पनि। बाटो लामो थियो अनि बाटो काट्न पनि केही न केही त गर्नै पर्थ्यो। यदि म उनीसँग बोलेँ भने सायद बाटो कटेको पनि पत्तो हुने थिएन होला। त्यसैले बोल्न खोज्दै नजिक सर्दै भने, कहाँ पुग्ने हो हजुर? पोखरा। अनि हजुर?
उनले छोटो जवाफ सहित प्रतिप्रश्न गरिन्। म पनि पोखरा, कुरामा कुरा मिलाउँदै भने। त्यो ठाउँ परिवेशको लागि म नयाँ थिएँ, नौलो थिएँ। त्यसैले कुनै साना बजारहरू देख्ने बित्तिकै सोध्थेँ उनलाई, हामी कुन ठाउँमा आइपुग्यो भनेर। थाहा भएको भने यो ठाउँ भन्थिन् र यदि थाहा नभएमा खै यादै भएन भनिदिन्थिन्। यति मात्र कुराकानी भएको थियो हामी बीचमा। मैले सोधेको कुराको जवाब मात्र दिन्थिन् उनले। आफूले केही कुरा न त सोध्थिन् न त गफ नै गर्थिन्। जे बोल्थेँ म आफै बोल्थेँ अनि बोलाउँथेँ उनलाई। एकहोरो माया लाए जस्तो एकहोरो बोल्न खोज्नुको कुनै अर्थ देखिनँ। त्यसैले मैले पनि मोबाइल खेलाउन थालेँ। मोबाइलमा पनि 3 वर्ष अगाडिका गीत मात्र थिए, नयाँ थिएनन्, अनि आफ्नै फोटाहरू थिए। जे भए पनि समय बिताउनु थियो, त्यसैले आफ्नै फोटोलाई ठुलो बनाउँदै हेर्दै थिएँ। यत्तिकैमा म मन्दिर अगाडि उभिएर खिचेको फोटोको पछाडि 2 युवतीहरू पनि रहेछन्। हुन त मैले आफ्नै फोटो हेर्दै जाँदा उनीहरूको फोटो देखिएको थियो। यहाँभन्दा पहिला म आफैलाई पनि थाहा थिएन कि ती युवतीहरूको फोटो पनि आएको छ भन्ने। मैले यता हेरिरहँदा भने उनले ध्यान दिएर मेरै मोबाइलमा नजर लगाएकी रहेछिन्। प्याच्च बोलिन्, केटाहरूको बानी नै नराम्रो। उनले ममा दोष देखिन् कि मेरो नियतमा खोट देखिन्। सायद उनले सोचिन् होला कि मैले आफ्नो फोटोलाई नभएर ठुलो बनाउँदै तिनै केटीहरूको फोटो हेरिरहेको छु। उनले यस्तो सोच्नु पनि स्वाभाविक नै थियो किनकि मेरो पछाडि भएका ती युवतीहरूको फोटो पनि उस्तै थियो, शङ्का गर्ने खालको। उनीहरूको अनुहार नभएर पछाडिको भाग देखिएको थियो। उनलाई मेरो नियतमा खोट देखाउन यति नै भए पनि काफी थियो। मेरो यस्तो हरकत देखेपछि भने उनी आफै बोल्न अगाडि सरिन् र भनिन्, आखिर सबै केटाहरू किन एकै हुन्छन्? जस्ताको त्यस्तै जवाफ फर्काउन खोज्दै भने, किनभने सबै केटीहरू पनि एकै खालका हुन्छन् त्यही भएर। उनलाई मेरो जवाफ मन परेन होला सायद, त्यही भएर निधार खुम्च्याउँदै मुख फालिन् अनि भनिन्, मैले यस्तो भन्न खोजेकी होइन, जान्न मात्र खोजेकी हुँ। यसो त मलाई पनि थाहा थिएन किन सबै केटाहरू एकै हुन्छन् भन्ने, न त कतै पढेको नै थिएँ। त्यसैले घुमाउरो पाराले उनलाई सम्झाउँदै भने, उमेर वयस अनि जवानी मान्छेको जिन्दगीमा एकचोटि मात्र आउँछ। केटा भन्दैमा सबै उमेरका मान्छे एकै हुन्छन् जस्तो लाग्दैन, तर जुन एउटै उमेरका वा भनौँ वैशालु उमेरका हुन्छन् तिनीहरू एकै हुनु भनेको केटाको दोष नभएर उमेर र जवानीको दोष हो। परीक्षामा कुनै प्रश्नको परिभाषा सहितको उत्तर लेखे जस्तै लागिरहेको थियो उनलाई यो कुरा भन्दा। एउटा कुरा भनौँ, मेरो कुरा सकिने बित्तिकै उनी बोलिन्, हुन्छ भन्नु न, मैले अनुमति दिएँ। हजुरलाई मायामा विश्वास लाग्छ? सोचेको थिएँ जे कुरा हुँदै थियो त्यही भित्रको कुरा गर्छिन् होला भन्ने, तर उनले त एकैचोटि हुत्याएर माया अनि प्रेममा लगेर फ्याँकिदिएन्। माया त माया, तर कस्तो खालको माया? म केही गहिराईमा पुगेरै जान्न चाहन्थेँ, त्यसैले सोधेँ। यस्तै केटाकेटीहरूको बीचको माया प्रेम भने कि नि, उनले केही मुस्कुराउँदै बोलिन्। उनी यो कुरा किन जान्न चाहन्थिन् त्यो कुरा भने मलाई थाहा थिएन, तर जवाफ त जसै दिनु नै थियो, त्यसैले भने, मलाई त लाग्छ, अनि हजुरलाई? प्रतिप्रश्न गर्दै बोले, किनकि म चाहन्थे कि हामी बीचको कुराकानी लम्बिँदै जाओस् भन्ने। उनले लामो सास फेर्दै झ्यालतिर केही बेर निहालेपछि मतिर हेर्दै भनिन्, मलाई त लाग्दैन। मैले उत्तिकै रे सोधेँ, किन? मेरो यो प्रश्नले भने उनको हँसिलो मुहारमा केही कालोपन देखियो अनि आँखामा पानी पनि। मैले उनलाई बुझे जस्तो गर्दै भने, सरी, यस्तो कुरा सोध्नु हुँदैनथ्यो। मैले हजुरको मुहार हेर्दै थाहा पाइसकेँ कि हजुरले मायामा धोका खानुभएको छ भन्ने। होइन होइन, केही छैन, कुरा सुरु गर्ने त म आफै त हुँ नि, उनले आँखाको आँसु लुकाउँदै बोलिन्। उनले आँसु लुकाए पनि उनीभित्र कति चोट लुकेको छ भन्ने कुरा उनको मुहारबाट प्रष्टै थाहा पाउन सकिन्थ्यो, त्यसैले कुरालाई अन्तै मोड्दै बोले, बिहे भयो हजुरको?
उनी खित्का छोड्दै हाँस्न थालिन्। म चुपचाप हेरेर सोच्न थालेँ। नाटकी रहेछ, भर्खर रुँदै थिए, भर्खर हाँसेकी छ, सायद यो राम्रो खालको केटी होइन। मैले अचानक उनको नियतमाथि नै शङ्का गर्न पुगेँ। हेर्दा बिहे गरेकी जस्तो देखिन्छु र म? आफूले आफैलाई हेर्दै सोधिन्। त्यसपछि भने मैले उनको सिउँदो गला अनि हातमा नियालेर हेरेँ। सिउँदोमा सिन्दुर, हातमा राता चुरा अनि गलामा मङ्गलसूत्र, यति नै कुरा थिएनन्। त्यसैले भने, नाइ, हेर्दा त देखिनुहुन्न, तर आजभोलि हेरेर मात्र पनि त थाहा हुँदैन, होइन र? मैले उनलाई सोधेँ। त्यो त हो, उनले छोटो जवाफ दिइन्। मोबाइलमा राखेको कुनै युवकको तस्विरलाई उनले आफ्नो औँलाले स्पर्श गर्दै थिइन्। मैले अन्तै हेरे जस्तो गरेर त्यतै हेरिरहेको थिएँ। मनमा नै सोचेँ, यो युवक उनको प्रेमी हुनुपर्छ। त्यसैले भने, क्या दामी ह्यान्सी रहेछ हजुरको बोयफ्रेन्ड त। उसो त हजुर पनि ब्युटी र क्युटी दुवै हुनुहुन्छ। जे होस्, जोडी चाहिँ भगवान्ले माथिबाटै बनाएर पठाएका रहेछन्। तारिफ गर्दै थिए म उनीहरूको, यो सम्म पनि नजानी कि त्यो युवक को हो भन्ने कुरा। मान्छे त राम्रो थियो अनि बोली वचन पनि एकदमै राम्रो, तर के गर्नु, बाहिर हेर्दा र भित्र मान्छे फरक फरक हुँदा रहेछन्। मैले उसको बोली वचन र रूपरङलाई मात्र चिन्न सकेँ, तर ऊभित्रको उसको मलाई भने चिन्न सकिन छु। त्यसैले पछुताउँदैछु आज पनि। उनले यसो भनिरहँदा भने मलाई उनीहरूको मायाको कहानी सुन्न मन लागिसकेको थियो। त्यसैले भने, मिल्छ भने म पनि सुनाउन हजुरहरूको प्रेम कहानी। उनले अनौठो नजरले मलाई हेर्दै भनिन्, के गर्नुहुन्छ र कहानी सुनेर? मैले उनको कुरा भुइँमा खस्न नपाउँदै भने, कथा लेख्छु। उनी हाँस्न थालिन् र भनिन्, ए, भनेसी हजुर कथाकार पो, हेर्दा त त्यस्तो लाग्दैन त। झट्ट हेर्दाखेरि देखिने मान्छे र मनदेखि देखिने मान्छे धेरै फरक हुन्छ हजुर। म पनि मुस्कुराउँदै बोलेँ, भन्नु न, हजुरको कहानी सुन्न आतुर भइसकेँ म, प्लिज। मैले धेरै अनुरोध गरेपछि मात्र उनले आफ्नो कहानी सम्झिँदै सुनाउन सुरु गरिन्। कुरा 2 वर्ष पहिलेको हो। हामी कलेजमा सधैँ जस्तो भेट भइरहन्थ्यौँ। ऊ मलाई लुकी लुकी हेरिरहन्थ्यो। जब मैले देख्थेँ तब मुस्कुराउँदै नजिक आउँदै भन्थ्यो, जति हेरे पनि हेरिरहँ लाग्नेछौ तिमी भनेर। म मक्ख पर्थेँ, तर कुनै प्रतिक्रिया भने दिँदैन थिएँ। सधैँ जसो यसरी नै कलेजको समय बित्यो। ऊ मलाई हेरिरहन्थ्यो र उसले मलाई हेर्दा मेरो मनमा अनौठो अनुभूति हुन्थ्यो, कता कता काउकुती लागे जस्तो। त्यसैले म लजाउँदै अन्तै फर्किन्थे। उसको लगातारको हेराइ नै मेरो लागि मायाको जाल बन्यो। उसलाई एक दिन मात्र कलेजमा नदेख्दा छटपटी हुन थाल्यो अनि मैले पनि सोचेँ कि अन्जानमा नै म पनि उसलाई चाहन थालेछु भन्ने। प्रपोज त उसैले गरेको थियो मलाई अनि मैले केही दिन मागेकी थिएँ, तर उसले दिनदिनै त्यही कुरा गर्थ्यो र भन्थ्यो, हेर सानु, म तिमीलाई धेरै माया गर्छु र तिमी बिना बाँच्न सक्दिनँ भनेर। त्यसपछि भने मैले उसको प्रस्तावलाई स्वीकार गरेँ अनि हामी प्रेमी प्रेमिका बन्यौँ। तर यो सब म हजुरलाई किन भन्दैछु? उनले आफ्नो कहानी सुनाउँदा सुनाउँदै मलाई प्रश्न गरिन्। अब हजुरले पनि सुनाउनु हजुरको कहानी अनि बल्ल मैले मेरो अन्त्यसम्मको प्रेम कहानी सुनाउनेछु। उनले यसो भनेपछि एकैछिन म मुसुक्क मुस्कुराएँ। उसो त मेरो कुनै प्रेम कहानी थिएन र छैन भनेर उनी मान्नेवाला पनि थिएनन्। त्यसैले झुटमुटको कहानी बनाएर सुनाउन थालेँ। मेरो प्रेम कहानी त्यति धेरै दिलचस्पी त छैन, तर पनि म हजुरलाई सुनाउनेछु। फेसबुकमा भएको भेट अनि च्याटले बसेको माया, 1 वर्षको लगातार च्याट अनि हिजो हुने भनेको हाम्रो भेट। म असाध्यै खुसी थिएँ उनीसँग वर्ष दिनपछि भेट हुने भयो भनेर। उनले नै मलाई काठमाडौँ बोलाइन् र म काठमाडौँ आएँ। तर म काठमाडौँ आएर कैयौँचोटि फोन गरेर बोलाउँदा पनि उनी भेट्न आइनन्। बरु उल्टै भनिन्, आज मलाई फुर्सद छैन, अरू कुनै दिन भेटौँला नि है भनेर।
उनको यस्तो कुराले मेरो मन यसरी टुट्यो कि चाहेर पनि म फेरि जोड्न सकिनँ। त्यसैले घाइते मन लिएर घर फर्कँदैछु आज। यति नै हो मेरो प्रेम कहानी। मैले यति भनेर सक्न नपाउँदै उनी जोड जोडले हाँस्न थालिन्। म अचम्म पर्दै सोधेँ, किन हाँस्नु भएको? हजुर त हेर्दा स्मार्ट देखिनुहुन्छ, तर हजुरको सोचाइ कमजोर रहेछ। कुनै केटीले भेट्न बोलाउँदैमा यहाँसम्म आउने अनि च्याटको भरमा नै माया गर्ने, कस्तो सोझो मान्छे हजुर त, उनी भन्दै थिइन्। साँच्चै आफू धेरै सोझो भएको महसुस भयो म आफैलाई। धेरै बेरसम्म म केही नबोली बसेको देख्दा उनले कोट्याउँदै सोधिन्, किन निराश? जे भयो भयो, बिर्सिदिनु त्यसलाई, म फिस्स हाँसेको अभिनय गर्दै बोलेँ। बिर्सिन त म उसलाई उसै बेला बिर्सिसकेँ, तर अहिले हजुरले याद दिलाइदिनु भयो त्यसैले मन अलि कस्तो कस्तो भयो। बरु हजुरको कहानी सुनाउनु न अब। हस् हुन्छ, भन्दै उनी फेरि आफ्नो प्रेम कहानी सुनाउन थालिन्। घन्टौँसम्मको फोनमा गरेको कुराले हामी धेरै नजिक भइसकेका थियौँ। उसको मिस्ड कल मेसेज एकैछिन नआउँदा मन बेचैन हुन्थ्यो। उसलाई नै सम्झेर म दिनरात बिताउँथेँ, तर जब ऊ मेरो साथमा हुन्थ्यो मैले सारा संसार बिर्सिन्थेँ। मैले कहिल्यै कल्पना पनि गरिनँ यदि हाम्रो माया छुट्ने पो हो कि भनेर, किनकि म हाम्रो मायामा विश्वस्त थिएँ। उसले पनि मलाई धेरै माया गर्छ भन्ने भ्रममा थिएँ म। उसको मिठो बोली नै मेरो लागि औषधि साबित हुन्थ्यो। अब आफै भन्नु त, म कति धेरै माया गर्थेँ उसलाई। धेरै माया गर्नुहुँदो रहेछ, कुरामा कुरा मिलाउँदै भने। अनि त्यसपछि के भयो? सोधिहालेँ। शुक्रबारको दिन थियो, म दिनभरि काममा व्यस्त थिएँ आफ्नै घरको। उसले धेरैचोटि फोन गरेको रहेछ तर मैले थाहा नै पाइनँ। जब मैले थाहा पाएर उसलाई फोन गरेँ, उसले फोन उठाएर मलाई गाली पो गर्न थाल्यो। मैले आफूले थाहा नपाएको कुरा गर्दा र सम्झाउन खोज्दा पनि ऊ मलाई लगातार गाली नै गरिरह्यो। गल्ती मेरै थियो, त्यसैले उसले जे भने पनि चुपचाप सुनिरहेको थिएँ। भोलि शनिबार कहाँ जाने? ऊ रिसाएर गाली गर्दा गर्दै सोध्यो। खै थाहा छैन, मैले जवाफ दिएँ। तर उसले भोलि कुनै न कुनै ठाउँ घुम्न जाने कुरा गर्यो। मैले नाइ भन्न सकिनँ र हुन्छ भनिदिएँ। मलाई के थाहा कि उसले मलाई घुमाउन नभएर मेरो इज्जत लुट्न खोज्दैछ भनेर। ओ, त्यही शनिबारको दिन हो, हामी साङ्गा गएका थियौँ सँगै। हामी जस्तै अरू पनि थुप्रै मायालु जोडीहरू थिए त्यहाँ। हामी पनि एउटा रुखको छहारीमा सुस्तायौँ र अनेक खाले मायाका प्रेमका कुरा गर्न थाल्यौँ। हामी बीच मिठा मिठा कुरा हुँदै थिए, तर उसको मुख मात्र नभएर हातहरू पनि सलबलाउन थाले। मलाई उसको त्यो व्यवहार सह्य भएन र भने, आखिर तिमी मबाट के चाहन्छौ? उसले केही सोच्दै नसोची भनिदियो, तिम्रो जवानी। उसको यस्तो कुराले मेरो आँखा रसाउन थाले र ऊबाट केही टाढा हुँदै भने, यदि जवानी नै चाहिएको हो भने पहिले मलाई आफ्नै अर्धाङ्गिनी बनाऊ, अनि यो रूप रङ शरीर जवानी सबै तिम्रै हो। मेरो कुराले ऊ झन रिसाउन थाल्यो र हप्काउँदै बोल्यो, चाहिएन तेरो जवानी, यदि तँलाई म प्रति विश्वास छैन भने ठिकै छ, मलाई तेरो केही कुरा पनि चाहिँदैन। ऊ रिसायो भन्दैमा मैले उसलाई आफ्नो अस्मिता सुम्पिन पनि त सक्दिनँ थिएँ, किनकि माया गर्ने मान्छेलाई जवानी होइन माया चाहिन्छ भन्ने कुरा मलाई पनि थाहा छ। उनले सुनाएको कहानी कुनै फिल्मको कहानी भन्दा कम थिएन, अनि भन्न पनि उनले उस्तै शैलीमा मिलाएर भन्थिन्। मलाई कुनै रेडियोबाट कसैको जीवनको घटना सुनिरहेको छु जस्तो लाग्थ्यो। अनि त्यसपछि के भयो? मैले केही जान्ने कोसिस गर्दै फेरि सोधेँ। के हुनु, उसलाई जवानी चाहिएको, मलाई माया चाहिएको, हाम्रो बाटो नै फरक भयो त्यो दिनदेखि, आँखाभरि आँसु बनाउँदै बोलिन्। यदि तिमीले उसलाई साँचो र चोखो माया गर्थ्यौ भने जवानी किन नसुम्पेको? हुन त मेरो यो प्रश्न त्यति उचित थिएन, तर पनि मुखबाट फुस्किहाल्यो। उनले आँखा ठुलो बनाएर मलाई निहाल्दै भनिन्,
तपाईं पनि त्यही जवानीको भोको हो कि क्या हो? मैले होइन पनि भन्न सक्थेँ, तर म जान्न चाहन्थेँ कि मैले हो भन्यो भने कस्तो प्रतिक्रिया दिन्छिन् भन्ने। त्यसैले मैले भने, म जवानीको मात्र होइन, माया र जवानी दुवैको भोको हुँ। मैले यति भन्ने बित्तिकै उनले मलाई घृणाको नजरले हेर्दै भनिन्, केटाहरूलाई मायाको अर्थ नै कहाँ थाहा हुन्छ र? जवानी पाएपछि सबै कुरा पुग्छ उनीहरूलाई। केटाहरू मनलाई हेर्दैनन्, रूप र जवानीलाई मात्र हेर्दा रहेछन्। म पनि त्यो दिन उसले जे जे भनेको त्यही मानेको भए सायद आज मेरो इज्जत जवानी सबै लुटिएको हुन्थ्यो र भँवराले चुसेको फुल जस्तो भइसकेको हुन्थेँ म। त्यसैले म मनलाई माया गर्छु। कसैको माया पाउनको लागि आफ्नो इज्जतलाई जोखिममा हाल्न सक्दिनँ, बरु जिन्दगी एक्लै बिताउँछु। उनको यो कुरालाई भने मैले मनदेखि नै सम्मान गरेँ। सबैको यस्तै सोच हुन्थ्यो भने कुनै पनि युवती मायाको झुटो खेलमा परेर हाजर हुँदै बस्नु पर्दैन थियो होला, मनमन सोचेँ, तर उनलाई केही भन्नै सकिनँ। हामी गफिँदै गर्दा बसले मुगलिन काटिसकेको थियो भने भोक पनि लागिसकेको थियो। यत्तिकैमा उनले भनिन्, यदि हजुरले कसैलाई माया गर्नुहुन्छ भने मनैदेखि माया गर्नुहोस्। गर्नुहुन्न भने सिधै भन्नु कि म तँलाई माया गर्दिनँ भनेर, तर अरू केटा जस्तै माया गर्छु भनेर कसैको जीवनमाथि नखेल्नु होला। मैले उनको कुरालाई स्वीकार गर्दै भने, हस् हुन्छ, तपाईँको सोच एकदमै राम्रो छ। यत्तिकैमा बस रोकियो। खलासी भाइ बोल्यो, ल ल झर्नु है, सबैजना खाना खान। त्यसपछि भने हामी सबैजना ओर्लियौँ र होटेलतिर सोझियौँ। खाना खाने खासै मन थिएन मेरो, त्यसैले होटेलको पल्लो छेउमा रहेको टेबल नजिकै गएर उभिएँ। खाना नखाने? उनले सोधिन्। भोक छैन, जवाफ दिएँ। मेरो मनमा अनेक तर्कहरू खेल्दै थिए, अचम्मका थिए तर्कहरू पनि, जो आफै छक्क पर्थे। एकअर्कालाई माया गर्छन् तर विश्वास गर्न सक्दैनन्, आखिर किन होला? सँगै जिउने मर्ने कसम खान्छन् तर बिहे अगाडि आफ्नो प्रेमीलाई शरीर सुम्पनु ठूलो अपराध र इज्जत गएको ठान्छन्। आफू बाहेक अरूसँग बोल्दै नबोलोस् भन्ने चाहन्छन्, तर केही दिनमा नै आफै बोल्न छाड्छन्, आखिर किन? यस्तै यस्तै प्रश्नका खानी उब्जिएका थिए मनमा। यसको उत्तर पनि थियो आफैसँग, तर यो उत्तर सबैको उत्तरसँग पनि मिल्ने खालको थिएन। अब म उनलाई यिनै कुराहरू सोध्ने तर्खरमा थिएँ। उनी खाना खाँदै थिइन्, म हेर्दै सोच्दै थिएँ। यदि बिहे अगाडि प्रेमीलाई शरीर सुम्पनु इज्जत जानु नै ठान्नेहरू आखिर किन प्रेमी बनाउँछन् होला? विश्वास छ भने प्रयोग गरेर धोका दिन्छ कि भन्ने कुराले किन डराउँछन् होला? मेरो मनमा जस्तै सायद यस्तै तर्कहरू धेरैको मनमा खेल्छन् होला, तर यसको चित्त बुझ्दो जवाब भने सायद कमैसँग मात्र होला। मैले सोच्दै गर्दा उनी खाना खाइसकेर हात पखाल्न म भएको ठाउँमा आइन्। म केही पर तर्किएर उनलाई बाटो छोडिदिएँ। उनी फर्किएर आउँदा भनिन्, हिँड्नु जाउँ। म उनको पछि लागेर बससम्म पुगेँ। उनी सिटमा बस्ने बित्तिकै मैले केही कुरा सोध्छु हुन्छ कि हुँदैन भनेर अनुमति मागेँ। उनले हाँसेरै हुन्छ भनिदिइन्। सोध्न त कता कता अप्ठ्यारो लागिरहेको थियो, तर अप्ठ्यारो मान्नुपर्ने कुरा पनि होइन जस्तो लाग्यो, त्यसैले सोधेँ, हजुरले विश्वासै नभएको माया किन लाउनु भएको? उनले अलि झर्किँदै जवाफ दिइन्, विश्वास नभएको होइन, अनि माया मैले लगाएको होइन, आफै भएको हो। उनी झर्किँदै बोले पनि म भने खिस्स दाँत देखाउँदै बोलिरहेको थिएँ, ल त्यो त ठिक छ, त्यसो भए प्रेमीलाई शरीर सुम्पनुभन्दा एक्लै जिउँछु भन्नुभयो। हजुरलाई थाहा थिएन यो उमेरमा यस्तो कुरा सामान्य, अनि प्रेमी प्रेमिकामा त अझै सामान्य हो भन्ने? मेरो कुरा सुनेर उनी बेसरी हाँसिन्। उनी हाँसेको सुनेर पछाडिको सिटमा बसेका मान्छेहरू पनि घाँटी तन्काउँदै हेर्न थालेका थिए। मैले उनको चर्को हाँसोमा पनि दर्द देखेको थिएँ, पीडा देखेको थिएँ। उनको हाँसो बन्द हुने बित्तिकै चम्किलो त्यो मुहार पनि कालो र निलो भएको थियो। सानो आवाजमा उनले भन्दै थिएन्, शरीर अनि माया फरक कुरा हो,
मायालाई यौन र शरीरसँग ताच्नु हुँदैन। जुन दिन हजुरले कसैलाई माया गर्नुहुनेछ अनि बल्ल बुझ्नुहुनेछ मायाको अर्थ। त्यसपछि भने उनी धेरै बेरमा हुँदैन। बसले आफ्नो गति लिइसकेको थियो। मेरो मनमा अनेकौँ सवाल त थिए, तर अनेक सवाल गरेर उनलाई तनाव दिन मन लागेन। मेरा यस्ता तर्कले उनको मन दुख्न सक्थ्यो, उनलाई अझै पीडा हुन सक्थ्यो। अन्जानमा कसैको मन दुखाए पनि जानी जानी म कसैको मन दुखाउन चाहन्नथेँ, त्यसैले म पनि चुपचाप थिएँ, एक्लै गफिँदै थिएँ आफ्नै मनसँग। यत्तिकैमा हाम्रो मौनतालाई तोड्दै उनी आफै बोलिन्, हजुरको कुराहरू सकिएर नबोली बस्नु भयो त? म हाँस्दै बोलेँ, नाइ सकिएको त छैन, धेरै कुराहरू छन् मनमा, तर मेरो मनमा खेलेका अनेक कुराहरू हजुरलाई सोधेर बेकारको तनाव दिन मन लागेन, त्यसैले चुप बसेको। सोध्नु न, तनाव हुँदैन, उनले हाँस्दै भनिन्। अँ साँच्चै, अनि कथा त नलेख्नु नि यसको बारेमा। त्यसपछि भने हामी बोलिरह्यौँ, म के सोध्थेँ उनी जवाफ दिन्थिन्। यस्तो लाग्थ्यो उनको र मेरो भेट आज भएको होइन, वर्षौँ पहिले भएको थियो र हामी एकअर्कालाई पहिल्यैदेखि चिनेका छौँ। केही कुरा पछि केही कुराहरू पनि बाँकी रहेनन् उनी र ममा, न लाज न कुनै अप्ठ्यारो महसुस नै। मैले खुलेर सोधेको थिएँ, प्रेम होस् वा माया, रूप हेरेर लगाइन्छ अनि भन्नेले भन्लान् कि म मनलाई माया गर्छु शरीरलाई होइन भनेर, तर शरीर बिनाको मनको के अर्थ? यदि शरीर जवानी अनि यौन मायाभन्दा बाहिरका कुरा हुन् भने किन बिहे पश्चात त्यही जवानी त्यही शरीर र त्यही यौन प्यारो हुन्छ? मैले यिनै कुरा सोधेको थिएँ उनलाई, उनले पनि गच्चपको जवाफ दिएकी थिइन्। बिहे पश्चात र विवाह अगाडिको अवस्था धेरै फरक छ। माया प्रेम भनेको कसैलाई बुझ्ने अनि जान्ने अवसर हो। यदि ऊ ठिक लाग्यो भने बिहे गर्ने, लागेन भने छोडिदिने। प्रेमी हुँदैमा सबै कुरा हुनुपर्छ भन्ने पनि त छैन। अनि कुरा रह्यो बिहेपछिको, चाहे जवानी होस् कि शरीर या त यौन नै, त्यो सबैको लाइसेन्स भनेको बिहे हो। त्यसपछि यो कुरामा भुल्नु भनेको समाजमा रहन योग्य छु भन्ने कुराको प्रमाणित गर्नु हो। यो त प्राकृतिक प्रक्रिया हो। उनले दिएको यो जवाफले भने मेरो मनै छोयो। त्यसैले भने, नसकिने भयो हजुरसँग, तर हजुरसँग नसोचेको नसम्झेको यात्राको क्रममा अचानक भेट भयो र केही कुरा जान्ने मौका पनि मिल्यो, त्यसको लागि चाहिँ भगवान्लाई धन्यवाद अनि हजुरलाई पनि। उनी मुस्कुराउँदै बोलिन्, कति सिपालु हुन्छन् है केटाहरू केटीलाई मख पार्न, हजुर पनि उस्तै हुनुहुँदो रहेछ। यहाँनिर भने उनको र मेरो बुझाइको अर्थ उल्टो पर्यो। मैले उनलाई फुर्काउन खोजेको नभएर वास्तविक कुरा गरेको थिएँ, तर उनले अर्कै सोचिन्। तर केही छैन, अनि हजुरको गर्लफ्रेन्ड किन भेट्न नआएकी नि हजुरलाई, के म जान्न सक्छु? उनी पनि मेरो माया प्रेमको बारेमा जान्न इच्छुक रहेछन् भन्ने कुरा स्पष्ट भयो। त्यसैले भाङको जवाफ दिँदै बोले, सायद त्यो दिन अरू कसैलाई भेट्ने दिन थियो होला उनको, मेरो पालो आएन अनि भेटिनन्। अनि यस्तो नि माया हुन्छ त? छि, नाक खुम्च्याउँदै बोलिन्, मैले यसलाई माया भन्दिनँ, यो आकर्षण मात्र हो, त्यो पनि मनको होइन शरीरको। फेसबुकमा उनीसँग भएका गफगाफ अनि उनको तस्विर देखेर उनका बकवास कुराहरूको विश्वास गरेर उनलाई भेट्न जाने मूर्ख त मै हुँ। उनी मेरो कुरा सुनेर हाँस्दै थिइन् र हाँस्दै भनिन्, के गर्छिन् नि उनले, हजुरले अहिलेसम्म भेट्नु भएको छैन हो? नाइ छैन, जति देखेँ फेसबुकमा देखेँ, जति कुरा गरेँ फेसबुकमै गरेँ। यस्तो लाग्छ उनको र मेरो सम्बन्ध फेसबुकमा मात्र सीमित छ। जब च्याट बन्द हुन्छ त्यसपछि हाम्रो सम्बन्ध पनि सकिन्छ। के गर्छिन् भन्ने त मलाई पनि थाहा छैन, हजुरलाई थाहा छँदैछ नि। यस्ता व्यवहारिक कुराहरू भन्दा पनि समय बिताउनको लागि माया प्रेमका कुरा धेरै हुन्छन् च्याटमा भन्ने। हाम्रो पनि माया त्यस्तै हो, समय बिताउने एक माध्यम मात्र। मैले आफ्ना कुरा भनिसकेर उनलाई हेरेँ। बिचरी, उनी त निदाइसकेकी रहेछिन्।
लामो दूरीको यात्रा, त्यसैमाथि उस्तै गर्मी, निन्द्रा लाग्नु स्वाभाविक नै थियो। उनी थिइन् र पो मैले पनि आफूलाई निदाउन दिएको थिइनँ। अब उनी नै निदाइन् भने म एक्लै उनलाई हेरेर बस्नुको के अर्थ? त्यसैले म पनि ढल्किएँ सिटबाङ्गो बनाएर। गहिरो निन्द्रामा त न उनी थिइन् न म नै। बसले झ्याप्प झ्याप्प ब्रेक लगाउँदा हामी दुवैका आँखा खुल्थे, एकअर्कालाई निहालेर हेर्थ्यौँ अनि फेरि आँखा चिम्म गरेर ढल्किन्थ्यौँ। कुनै युवतीसँग यसरी यात्रा गरेको मेरो यो पहिलो अनुभव थियो। आजसम्म यस्तो अवसर जुरेकै थिएन मलाई, तर खै आज अकस्मात कसरी जुर्यो आफैलाई अचम्म लागिरहेको थियो। बस्न त सँगै सिटमा बस्यौँ, तर यति धेरै कुरा भयो कि हाम्रा बिचमा जो वर्षौँ पहिले बिछोडिएका प्रेमी प्रेमिकाको भेट भएको छ। कहिलेकाहीँ बसले जाममा ब्रेक लगाउँदा उनले टाउको मेरो काँधमा ल्याई पुर्याउँथिन् अनि आफै भन्थिन् सरी। म फिस्सा हाँस्दै भन्थेँ केही छैन। उनको निन्द्रा पुगेछ क्या र म आँखा चिम्म गरेर यही यात्राको बारेमा सोचिरहेको थिएँ। उनले बोलाउँदै भनिन् अँ साँच्चै हजुरको नाम के हो? मैले आँखा खोलेर दायाँ बायाँ हेर्दै भने कसलाई सोधेको? उनले जिस्काए जस्तो मानेर होला घुमाउरो पाराले जवाफ दिइन् सँगै भएको मान्छेलाई। ए मलाई पो थाहा नपाए जस्तो गरेर बोले के नाम भन्न पनि कति भाउ खानु पर्यो होला कसै कसैलाई फेरि, आँखा तर्दै बोलिन्। म आफ्ना देखाउन मिल्ने जति सबै दाँत देखाउँदै हाँस्दै भने सौगात। नाम सुन्ने बित्तिकै भनिन् वाउ रियली नाइस नेम। हो त धन्यवाद हजुरलाई। त्यसपछि भने हामी केही बेर चुप रह्यौँ। अब लगभग पोखरा पनि नजिक आउँदै थियो, त्यसैले चुप बस्नु भनेको मनको कुरा मनमै सधैँभरि गुम्साएर राख्नु थियो। त्यसैले बोलिहाले केटीहरू पनि आज भोलि केटाहरूको तारिफ गर्न थालेछन् है। तर एउटा कुरा, मेरो नाम अनि रूप रङको बारेमा जति नै तारिफ गरे पनि तिमीले मलाई पट्याउन सक्दिनौ। कसले पट्याउन खोजेको छ र? नाम मन परेर नाइस भन्दैमा पट्याउन खोजेको हुन्छ र? अहिले नाम मन पर्यो नाइस भन्नुभयो, अलि पर पुगेपछि मान्छे नै मन पर्ला अनि आई लाइक यु भन्नुहोला अरे। अनि जबसम्म हामी पोखरा पुगेर छुट्टिने बेला हुन्छ त्यो बेला मेरो एक्कासी माया लागेर आई लभ यु भन्नुहोला अरे। यस्तै यस्तै भनेर पट्याउन खोज्नु भएको त होला नि होइन? तर म हजुरले सोचेको जस्तो केटा होइन। मेरो अन्तिमको वाक्यले उनलाई नराम्रोसँग मनमा छोएछ, खित्का छोडेर हाँस्न थालिन्। लाखौँ करोडौँ केटीहरूको डायलग आज मैले मारेको थिएँ, सायद यही कुरा नौलो थियो उनको लागि। हजुरले त मेरो नामै सोध्नु भएन किन? अर्कै कुरा चलिरहँदा सोधिन्। म कहिल्यै कसैको नाम सोद्दिनँ किनकि म गफ गरेको मान्छेको नाम आफै पत्ता लगाउँछु, मैले हाँस्दै भने उत्सुक हुँदै सोधिन् कसरी? त्यसो भए मेरो नाम भन्नु न त के हो? सबै कुरा सुनेपछि भन्छु अनि हजुरको नाम पनि, धैर्य गर्नु है। उनले हुन्छ भन्ने अभिप्रायले टाउको हल्लाइन्। बिहे भयो हजुरको सौगातजी? उनको यो सवालको जवाफ त म एकै शब्दमा दिन सक्थेँ छैन भनेर, तर सबै कुरा सिधा मात्र भयो भने त्यो सम्झन योग्य पल हुँदैन, कुनै न कुनै बाङ्गो टेढो त हुनै पर्छ। त्यसैले भने मलाई हेर्नु त एकचोटि, के म बिहे भएको जस्तो देखिन्छु? हेरेर थाहा हुन्छ र नहुने कुरा, च्याठिँदै बोलिन्। त्यही नि हुन्छ कि भनेर सोधेको, नहुने रहेछ। ठिकै छ, सानो स्वरले बोले। त्यसपछि पनि हाम्रा कुराहरू सकिएनन्, बरु लम्बिँदै गए। व्यवहारिक पारिवारिक र यहाँसम्म कि भविष्यको योजनाका बारेमा पनि कुरा भए। उनले बताएका कुराहरू सत्य थिए वा थिएनन्, तर मैले उनलाई धेरै जसो कुराहरू ढाँटेको थिएँ, यहाँसम्म कि नाम अनि आफ्नो ठाउँ पनि, किनकि मलाई थाहा थियो यो जिन्दगीमा उनीसँगको यात्रा मेरो यो नै पहिलो र अन्तिम हो भन्ने। संजोगले भेट भयो अनि बाध्यताले छुट्टिनुपर्छ, त्यसपछि भेट हुन फेरि आजकै जस्तो संजोग जुरे मात्र हो,
नत्र सदा सदाको लागि हामी आज केही दिनबाट छुट्टिन्छौँ। भनेको सुनेको थिएँ, धेरै अपरिचितलाई मन र आफन्तलाई धन नदिनु भनेर। मैले पनि त्यही गरेँ। गलत गरेँ कि ठिक गरेँ त्यो त म आफैलाई थाहा पनि छैन। अचम्मको कुरा त के भने, उनले म झुट बोलेको छु भन्ने कुरा पनि थाहा रहेछ। म बसको केही पछाडि बसेकी युवतीलाई हेर्दै थिएँ। उनले सौगात भनेर बोलाउँदै थिइन्, तर मैले नसुने जस्तो गरेर वास्तै गरिनँ। यत्तिकैमा उनले फेरि बोलाउँदै भनिन्, अनिल सौगात कता व्यस्त? म छक्क परेँ। कसरी थाहा पाउनु भयो मेरो नाम? म पनि हजुर जस्तै कुरा गर्दा गर्दै आफै नाम पत्ता लगाउँछु। उनले यति भनेपछि कहीँ झुकिएर आफ्नो नाम बताएछु कि भनेर गहिरिएर सोचेँ, तर भने जस्तो लागेन। त्यसैले फेरि त्यही कुरा दोहोऱ्याउँदै सोधेँ। उनको जवाफ पनि त्यही नै आयो। हामी तनहुलाई छोडेर कास्कीमा प्रवेश गरिसकेका थियौँ र हाम्रो छुट्टिने समय पनि नजिक आउँदै थियो। फोन नम्बर मागौँ कि फेसबुक आइडी सोचिरहेको थिएँ, तर माग्न भने सकिरहेको थिइनँ। मन बेचैन थियो उनीसँग छुट्टिनुपर्ने पीरले। नबोली बस्दा मनमा झन् अनेक तर्कहरू परेड खेल्थे। त्यसैले उनलाई हेर्दै बोले, अब हामी कहिले भेट्ने? उनले ओठले प्राउँदै भनिन्, खै तर किन भेट्नु पर्यो र अब? उनको प्रश्नको उत्तर थिएन मसँग। त्यसैले भने, यत्तिकै जिस्किएर भनेको। बस पोखरा बजार आइपुगिसकेको थियो त चोक चोकमा मान्छे झर्दै थिए। उनी र म भने पृथ्वी चोकमा झर्ने योजनामा थियौँ। झर्ने ठाउँ नजिकै आइसकेको हुनाले हामी सिटबाट उठेर आफ्ना झोला सामान मिलाइरहेका थियौँ। यत्तिकैमा बस रोकियो, हामी ओर्लियौँ। चोकभन्दा केही पहरको माइक्रो चढ्नु थियो अब मलाई, तर उनी कता जाने हुन् त्यो त थाहा थिएन। त्यसैले झोला मिलाएर बोक्दै उनलाई त्यहीँ छोडेर म सरासर अगाडि बढेँ। उनले नाम लिएर बोलाउँदै थिइन् मलाई र पर्खिन आग्रह गर्दै थिइन्। त्यसैले टक्क अडिएँ। उनी हतार गर्दै नजिक आइन् अनि भनिन्, जाउँ पनि नभनी हिँड्ने है? हामी जहाँ आइपुग्नु पर्ने थियो त्यहाँ त आइपुग्यौँ। अब त म कता हजुर कता, त्यही भएर सरासर हिँडेको म त। उनले मुहार अँधेरो बनाउँदै भनिन्, हो त है? मैले हो भन्ने मनसाईले टाउको हल्लाएँ। अब कहिले भेट्ने त हामी? केही समय अगाडि मैले उनलाई सोधेको कुरा नै उनले मलाई सोधिन्। मैले उनको जस्तो जवाफ त दिइनँ, तर यति भने, यो सब समयको हातमा छ। ल त सपना, अब म जान्छु, हजुर पनि राम्रोसँग जानु ल। उनले मुस्कुराउँदै बिदा गरिन् अनि म केही टाढा मात्र के पुगेको थिएँ बोलाउँदै भनिन्, सौगात म हजुरलाई सधैँभरि याद गरिरहनेछु। म पनि मुस्कुराउँदै बोलेँ, मैले पनि। त्यसपछि म पछाडि नफर्की माइक्रो चढेँ अनि फर्केर उनलाई हेरेँ, तर उनी त्यहाँ थिएनन्, गइसकेकी थिइन्। सपना जस्तै पलभरमा उनी मदेखि उजेल परिसकेकी थिइन्। थाहा छैन अब उनको र मेरो भेट यो जुनीमा हुन्छ कि हुँदैन।